आजको यो जुन चाहिँ अब आसन ग्रहण समारोह छ कार्यक्रम छ है नव रिम्पुछेको यो बारेमा अलिकति बताइदिनुस् न ए आजको चाहिँ हाम्रो अब रिम्पुछे बित्नु हुने अब यो पहिला बित्नु हुने चाहिँ आठौं अवतार यो नवौं अवतार होला अन्त आज चाहिँ अब उहाँलाई चाहिँ यहाँ उहाँकै यो ध्यानसा भन्छ अब हाम्रो भोटियाबाट उहाँकै यहाँ पहिला यही मूल चाहिँ यही गुम्बा हुनुहुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ उहाँलाई चाहिँ अब यस इमिनेन्स उताबाट अहिले दार्जिलिङबाट आउनुहुँदैछ आइपुग्नुहुन्छ अब आधी घन्टाभित्रमा अन्त उहाँले चाहिँ उहाँलाई चाहिँ आजको अब यो ठिक भन्छ पद चाहिँ दिलाउनुहुन्छ होला उहाँको सेरेमनी चाहिँ गर्नुहुन्छ होला यो जुन प्रकार यो उहाँको जो दार्जिलिङबाट जुन लामा आउनुहुँदैछ है हजुर उहाँको नाम बताइदिनुहोस् न उहाँको नाम चाहिँ हाम्रो भन्छ यस एमिनेन्स केपजी थुक्से रिम्पोछे अब डाली गुम्बाको चाहिँ उहाँ मेन वहीँ नै हुनुहुन्छ होला अन्त हाम्रो ब्रान्च पनि एउटै हाम्रो लिनेज चाहिँ तपाईँको के भन्छ भनेपछि डुक्प काग्यु भन्छ ल अब डुक्प काग्युको चाहिँ हाम्रो सब मूल चाहिँ अब डुकसँग छिलिङमा भन्छ ल अन्त उहाँले नै आज यहाँ आउनु भएर चाहिँ अन्त उहाँले थुक्से रिम्पोछेले चाहिँ हाम्रो यस नव अवतारलाई चाहिँ उहाँको उयसमा राख्नुभएर चाहिँ ठिकमा राख्नुभएर चाहिँ उहाँलाई पदहरूको त्यो तेन्डेल भन्छ अब हाम्रोबाट चाहिँ उहाँ त्यो गर्नुहुन्छ ल आज यहाँ गुम्बामा लस् अन्त त्यो उहाँसँग अरू अरू गुम्बा हाम्रो यो ब्रान्चहरू थुप्रै छ आठ नौवटा छ सबै लामाहरू अब सबै आउनुभएर आज यहाँ सब भेला हुनुभएको छ त्यो हामी सबै यहाँ सेरेमनी आज राम्रो दिन पनि परेको छ अब यो नयाँ साल पनि लाग्यो हाम्रो लुनरको अन्त त्यसले गर्दा उहाँलाई आज दिन राम्रोले गर्दा अन्त उहाँको त्यो सब आज त्यो के भन्छ हाम्रो तेन्डेल चाहिँ सब आज गर्नुहुँदैछ लस् मेरो नाम चाहिँ छिरिङ नर्बु भन्छ ल अब यहाँ म यही गुम्बाको लामा हो ल अन्त हामीलाई यहाँ आज सबैजना मिलेर चाहिँ अब हामी मात्र होइन हाम्रो यहाँको अब प्रवक्ता जिन्दाहरू सबै मिलेर चाहिँ रिम्पोछेलाई चाहिँ एकदम उयो गर्नुहुँदैछ ल अन्त तेन्डेलको अब यो उहाँलाई चाहिँ पदकरण गर्नुहुँदैछ लस् अनि उहाँ यहाँ अब आसन ग्रहण गरिसकेपछि उहाँ यहाँ कति दिनसम्म बस्नुहुन्छ अथवा यहाँ उहाँदेखि उहाँ कतै जानुहुन्छ हजुर अब यो तपाईँको हाम्रो यो तिन दिनको छ यहाँ अब आज भयो भोलि पर्सि तिन दिनको सकेर चाहिँ एक दिन रेस्ट गर्नुभएर त्यो रेस्ट गर्नुभएर चाहिँ अब हाम्रो लुनरको चाहिँ अब आठ तारिक छे गे त्यो दिन चाहिँ हाम्रो यहाँ गुम्बा यहाँ साइडमा दिसेलिङमा एउटा गुम्बा छ भक्सम गुम्बा त्यहाँ जानुहुन्छ अन्त त्यहाँबाट यता फर्किनुहुन्छ अन्त फेरि छे गुदेखि चाहिँ यो तपाईँको पछुक गुम्बा त्यहाँदेखि एक एक दुई तिन दिन गरेर चाहिँ रिनाक गुम्बा चाङ्गे गुम्बा त्यहाँदेखि चाहिँ पेदोङ अन्त त्यहाँदेखि लास्टमा चाहिँ तपाईँको यो तोदे ताङथरमा चाहिँ त्यो गर्नुभएर चाहिँ एक दुई दिन कतिको प्रोग्राम हुन्छ त्यो बस्नुभएर चाहिँ फेरि अन्त यहाँ आउनुभएर चाहिँ अन्त उहाँको अब त्यो यो सबै अब यो उहाँ बस्नेहरू उहाँको अब अहिले सानो स्टडीहरू चाहिँ सबै अब डाली गुम्बा सँग छिलिङ गुम्बामा चाहिँ हुनेछ ल पर्मानेन्ट गुम्बा चाहिँ उसको आसन ग्रहण गर्नुभएको गुम्बा चाहिँ त्यही रहनेछ होइन उहाँको त्यो सकेर चाहिँ त्यहाँ डाली गुम्बामा अस्ति उहाँको त्यो ठुलो तुक्सेर मुसेले भन्नुभएको हाम्रो हिस हलिनिसले चाहिँ अब उहाँलाई चाहिँ उयो गर्नुभएको अवतारको ग्रहण गर्नुभएको होला अन्त त्यो सँग छिलिङमा चाहिँ तिन चार वर्ष राखेर त्यहाँबाट चाहिँ यो तपाईँको भुटानको यो के भन्छ त्यहाँ चाहिँ तङ्गुमा चाहिँ स्टडी गरेर चाहिँ फेरि लास्टमा चाहिँ उहाँ यहीँ आउनुहुन्छ होला सिक्किममै आउनुभएर चाहिँ उहाँको यहीँ बस्नुहुन्छ होला अनि त्यहाँ उहाँले यहीँ नै बस्नुहुन्छ होला लास्टमा